सम्पूर्णमा म गठबन्धनको तर्फबाट सङ्घमा गङ्गा कार्की, प्रदेश कमा कुन्दनराज काफ्ले र प्रदेश खमा बर्मा लामालाई मतदान दिए। तपाईले गठबन्धनले विजय गराएको खण्डमा जनताका आधारभूत कुराहरूमा, समाजका आधारभूत कुराहरूमा, देशको आधारभूत कुराहरूमा र सम्पूर्ण मतदाताहरूलाई सुख दुःखमा साथ दिँदै समृद्ध दोलखा निर्माणको अभियानमा, पर्यटनको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा काम गर्ने कुरा तपाईहरुलाई वचनबद्धता जाहेर गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार, म गङ्गा कार्की विश्व। म चाहिँ नेकपा माओवादीको पोलिट ब्युरो सदस्य, गठबन्धनको अहिले प्रतिनिधि सभाको उम्मेदवार र म चाहिँ यो निर्वाचनमा उम्मेदवारको रूपमा उठेको छु र अब मङ्सिर 4 गते हुने निर्वाचनमा सिङ्गो दोलखा जिल्लावासी त चाहिँ देश विदेशमा रहनुहुने सबै मतलब चाहिँ जिल्लामा आएर मेरा लागि र गठबन्धनका लागि यो राष्ट्रको सेवा गर्नका निम्ति मलाई एकपटक मौका दिनुहुनेछ। सबैले मलाई चाहिँ भोट हालेर विजय गराउनुहुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु र आशा अपेक्षा राख्न चाहन्छु। नमस्कार, म बर्मा लामा, गठबन्धनको तर्फबाट प्रदेश खको उम्मेदवार हुँ। मलाई यहाँहरूले मतदान गरेर विजय गराउनु होला। हाम्रो गठबन्धन दलमा नेकपा माओवादीको तर्फबाट गङ्गा बहादुर कार्की प्रतिनिधि सभामा उठ्नु भएको छ। त्यस्तै प्रदेश कबाट कुन्दनराज काफ्ले उठ्नु भएको छ। हाम्रो गठबन्धनको तीनैजना उम्मेदवारलाई जिताएर अगाडि बढाउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल। बाह्र 13 वर्षको उमेरदेखि चाहिँ एउटा राजनीतिक विद्यार्थी राजनीतिक चाहिँ सङ्गठनमा आबद्ध भएँ। विद्यार्थी राजनीतिबाट चाहिँ फेरि 58 सालको सुरुवातदेखि 58 सालको चाहिँ साउनदेखि पूर्णकालीन भएर माओवादी जनयुद्ध तत्कालीन माओवादी जनयुद्धमा आबद्ध भएँ र त्यो पछि चाहिँ 58 सालदेखि निरन्तर रूपमा चाहिँ 63 सम्म चाहिँ हामी जब पिस प्रोसेस सुरु भयो, पिस प्रोसेस सुरु हुनुभन्दा अगाडिसम्म द्वन्द्वकालीन समयमा एउटा युद्धमा चाहिँ सहभागी भयो र त्यो पछि हामी 63 देखि लगभग 5.5 वर्ष चितवनको क्याम्पमा गएर बस्यौँ। चितवनको क्याम्पको बसेपछि शैक्षिक अवकाश पछि फेरि लगभग 15 वर्षको चाहिँ समय अवधि चाहिँ दोलखाको राजनीतिमा सक्रिय रूपमा सहभागी छु अहिलेसम्म। अब चाहिँ अरू ठाउँको जस्तै जिरीको सन्दर्भमा पनि मान्छेको अपेक्षा धेरै छ। एउटा कुरा त्यो अपेक्षालाई हामीले पूरा गर्न सकिरहेका छैनौँ, तर त्यो अपेक्षालाई हामीले 100 मा 100 पूरा गर्न सकेसम्म हामीले गर्न सक्ने अधिकतम प्रयास कति हुन्छ त्यसको पर्सेन्टेजको हिसाबमा 50 हुनसक्छ, 45 हुनसक्छ अथवा 30 हुनसक्छ। त्यो प्रयासमा हामी अगाडि बढ्नु पर्थ्यो। तर अहिलेसम्मको सरस्वती हेर्दा हामीले दोलखाको जिरीमा जति समय राजनीति गऱ्यौँ त्यो राजनीति गर्ने समय अवधिलाई चाहिँ उपलब्धिको हिसाबमा हेर्दा
त्यहाँको विकाससँग त्यहाँको समृद्धिसँग त्यहाँको चाहिँ अन्य चाहिँ सम्बन्धहरूको बारेमा हेर्दा चाहिँ त्यो उपलब्धि खासै म त्यति देख्दिनँ। त्यो हाम्रै राजनीतिक जीवनमा पनि र समग्रमा पनि त्यो खासै उपलब्धि देखाएको छैन, किनभने हामीले रिजल्ट आउने खालको काम जिरीमा अहिलेसम्म केही गर्न सकेका छैनौँ। त्यो सबै पार्टीको सन्दर्भमा, त्यो चाहिँ काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस् अथवा अन्य दलहरू होस्, हामीले चाहिँ रिजल्ट निकाल्ने खालको। उहाँहरूले केले विकास देख्नुहुन्छ, अब यो मुख्य कुरा त दृष्टिकोणको कुरा हो। अब उहाँहरूले देख्ने विकास र मैले देख्ने विकासमा फरक हुन नै सक्छ, किनभने जस्तै मैले विकास किन देखिनँ जिरीमा भन्दा, जिरीमा हामी जन्मिनुभन्दा अगाडि स्विसले जुन खालको एउटा विकास गरेका थियौँ, त्यहाँको हस्पिटलको कुरा, कृषिको कुरा, सडकको कुरा अथवा चाहिँ जिरी टेक्निकल स्कुलको कुरा, त्योभन्दा पछि देखिने कामहरू एउटा पनि भएको छैनन्। किनभने हाम्रै अब सामान्य बजेट आउने, बजेट खर्च भएर सक्ने, उपभोक्ता समिति भन्ने काम हुने, अब त्यसलाई नै विकास यदि मान्ने हो भने त हिजो स्थानीय चुनाव हुनुभन्दा अगाडि कर्मचारीले चलाउँदा पनि त 19-20 वर्ष त कर्मचारीले विकास चाहिँ चलाएकै थियो, बजेट चलाएकै थियो, बजेट सकेकै थियो, अथवा चाहिँ अहिलेको भन्दा सुशासनको हिसाबले त्यति बेला चाहिँ राम्रो सुशासन थियो होइन। अब बजेट खर्चको चाहिँ त्यो प्रणालीको हिसाबमा, प्रक्रियाको हिसाबमा अब त्यति बेला अझ राम्रो थियो। सबैको छलफल गरेर बहस गरेर चाहिँ बजेट खर्च भइसकेपछि चाहिँ होइन त्यसको सार्वजनिक सुनाइ हुने, अन्य चाहिँ सामूहिक हिसाबमा त्यसको चाहिँ कति पोजिटिभ कति नेगेटिभ भनेर छलफल हुने कुरा हुन्थ्यो। तर अहिले त खासै अब त्यो पनि छैन। त्यो भएको हिसाबमा भौतिक संरचना, समय सापेक्षिक भौतिक संरचनाको विकास अथवा चाहिँ आएको बजेटलाई खर्च गर्ने कुरालाई मात्र विकास भन्न मिल्दैन। किनभने जिरी भनेको हिजो चाहिँ स्विसको ब्रान्ड हो। अहिलेसम्म हामीले स्विसको ब्रान्डको चाहिँ ब्याज खाएर बसिरहेका छौँ। स्विसले जबदेखि चाहिँ जिरीलाई छोड्यो तब हामीले त्यो पछि चाहिँ देखिने खालको चाहिँ समय सापेक्षिक विकास अथवा चाहिँ बजेट अनुसारको विकासभन्दा खासै नयाँ खालको एउटा पनि कार्यक्रम, जस्तो स्विसले जेटएस बनायो, कृषि बनायो, हामीले के गर्यौँ होइन, कच्ची सडक बनायौँ, घर घरमा चाहिँ सडक पुर्यायौँ अथवा धारोको लागि केही विस्तार गऱ्यौँ। अब त्यसलाई त विकास भन्नु नमिल्ला, अनि विकास हो त्यो। तर चाहिँ जिरीलाई त्यति कुराले चाहिँ जिरीको चाहिँ भौतिक संरचनाको हिसाबमा, जिरीको अपेक्षाको हिसाबमा, त्यहाँको स्थानीय सरोकारको सन्दर्भमा प्रभाव पर्ने खालको विकास त्यसलाई भन्न मिल्दैन। किनभने त्यो कर्मचारीले पनि गर्ने विकास हो। त्यो चाहिँ नेता हुँदा पनि विकास हुन्थ्यो त्यति कुरा, नेता नहुँदा पनि विकास हुन्छ। त्यो चाहिँ समय सापेक्षिक हुने विकासले विकास भन्न मिल्दैन। त्यो व्यवस्था परिवर्तन गरेको कुरामा मैले व्याख्या गरिराख्नु नपर्ला, किनभने व्यवस्था हिजो चाहिँ अहिले चाहिँ जति पनि राजनीतिक दलहरू छ, हिजो कोही चाहिँ होइन राज्य चाहिन्छ भनेर अथवा हिन्दू राज्य चाहिन्छ भनेर अथवा चाहिँ अनि एकात्मक चाहिँ एउटा वंशको राज्य चाहिन्छ भनेर लागिरहनु भएको केही पार्टीहरू चाहिँ हुनुहुन्थ्यो त्यति बेला। हामी त्यसको विरुद्धमा होइन, यो देशमा एउटा चाहिँ सामाजिक यो संरचना जुन खालको छ, यो संरचनाले गर्दा चाहिँ यो संरचना आफैमा चाहिँ समस्या छ अथवा संरचना आफैमा चाहिँ एउटा चाहिँ विभेदपूर्ण छ। त्यो हिसाबले यहाँ चाहिँ दलितहरूले गर्ने व्यवहार, महिलाले गर्ने व्यवहार अथवा चाहिँ सीमान्तकृत अथवा चाहिँ पिछाडिएको वर्गलाई गर्ने व्यवहार र अन्य चाहिँ उच्च वर्गको अथवा चाहिँ उच्च चाहिँ त्यो आर्थिक सम्पन्नताको हिसाबले उच्च चाहिँ ओहदाको मान्छेहरूको बिचको व्यवहार चाहिँ फरक छ। त्यो मान्छेको बिचको विभेदलाई हटाउनुपर्छ अथवा सबैको एउटा दलितको पनि पहुँच चाहिँ एउटा केन्द्रसम्म, नीति निर्माण तहसम्म पुग्नुपर्छ अथवा एउटा चाहिँ पिछाडिको वर्गको अथवा पिछाडिको जातिको पनि एउटा नीति निर्माण तहसम्म पुग्नुपर्छ भन्ने हिसाबले जसरी यो चाहिँ संविधान नै फेर्ने कुरामा हामी चाहिँ लाग्यौँ र संविधान फेर्ने कुरामा चाहिँ लामो समयसम्म एउटा चाहिँ सशस्त्र द्वन्द्व भयो, त्यसमा चाहिँ हामी सबै सहभागी भयौँ। त्यो हिसाबले गर्दा हिजो चाहिँ हामीले लडेकै त्यही जनताको बेसमा चाहिँ काङ्ग्रेससँग चाहिँ एउटा शान्ति सम्झौता भयो, दलहरूसँग एउटा शान्ति सम्झौता भयो। शान्ति सम्झौतापछि एउटा राजा फालिएको कुरा, संविधान लेखिएको कुरा, संविधानमा गणतन्त्र लेखिएको कुरा, समावेशिता, सङ्घीयता, धर्मनिरपेक्ष, यी सबै कुराहरू जसरी चाहिँ संरचना फेरियो होइन, एउटा चाहिँ व्यवस्था त फेरियो। तर व्यवस्था फेरिँदै गर्दा चाहिँ व्यवस्था फेर्ने कुरा एउटा राजनीतिक कुरा हो। तर राजनीतिक परिवर्तनले मात्र मान्छेलाई समृद्धि ल्याउँदैन, मान्छेको जीवनस्तरमा सुधार ल्याउँदैन भन्ने कुरा अहिले हामीले महसुस गर्न थालिसकेका छौँ। त्यो जनताले देखिसकेको छ। त्यो भएको हिसाबमा अबको राजनीतिक चाहिँ आन्दोलनको, राजनीतिक परिवर्तनको लागि आन्दोलन अथवा राजनीतिक चाहिँ परिवर्तनको लागि चाहिँ अब चाहिँ हामी होइन चाहिँ त्यो के अरे सङ्घर्षहरू त्यसको लागि होइन। अब सङ्घर्ष भनेको एउटा चाहिँ हामी जीवनस्तर सुधार्नको लागि, विकासको लागि, समृद्धिको लागि होइन, त्यो चाहिँ सङ्घर्ष हुनुपर्छ। जसको जगमा टेकेर हामीले चाहिँ एउटा आम चाहिँ एउटा चाहिँ जनतालाई कसरी समृद्धितिर लाने, आम एउटा नेपाललाई कसरी एउटा विकासतिर लाने भन्नेमा अबको राजनीतिक सङ्घर्षहरू, अबको राजनीतिक आन्दोलनहरू त्यसमा केन्द्रित हुनुपर्छ। त्यसमा केन्द्रित भएर चाहिँ हामी सबै पार्टीहरू चाहिँ होइन चाहिँ आफ्नो पार्टीगत स्वार्थ र त्यो पार्टीको एउटा चाहिँ समूहको स्वार्थभन्दा माथि उठेर साँच्चै एउटा देशको विकास गर्ने अथवा चाहिँ एउटा जनताको समृद्धिको बाटोमा देशले साँच्चै लाने, जनतालाई एउटा चाहिँ समृद्धिको बाटोमा लाने हो भने पार्टीबाट माथि उठेर चाहिँ हामीले चाहिँ एउटा जनताको चाहिँ त्यो अवस्था पनि फेर्न सक्छौँ। त्यो फेर्नेतिर हामी सबै चाहिँ प्रेरित हुनुपर्छ, त्यतातिर हामी सबैजना चाहिँ लाग्नुपर्छ भन्ने कुरा हामी
हिजो चाहिँ राजनीतिक परिवर्तनको चाहिँ हिसाबले पनि त्यसको नेतृत्व पनि माओवादीले गरेको, तर यो अवस्था फेर्ने चाहिँ के अरे उसको नेतृत्व पनि माओवादीले गर्नुपर्ने अहिले देखियो। किनभने लामो समयसम्म चाहिँ काङ्ग्रेसका साथीहरूले चाहिँ नेतृत्व गर्नुभयो, लामो समयसम्म एमालेका साथीहरूले नेतृत्व गर्नुभयो, तर चाहिँ मान्छेको अवस्था फेरिएन। झन् चाहिँ देश झन् एउटा चाहिँ सङ्कट जाने, झन् आर्थिक सङ्कटको हिसाबमा फस्दै जाने, अनि गरिबी झन् बढ्दै जाने, मान्छेको सेवा सुविधाको हिसाबमा सिंहदरबार गाउँमा गयो भने तर चाहिँ सेवा सुविधाको हिसाबमा झन् कठिनाइहरू चाहिँ अनि हिजो जिल्लामा हुने काम आज प्रदेश आउनुपर्ने, एउटा जिल्लामा हुने काम हिजो चाहिँ अहिले फरक चाहिँ विभागहरू फरक अफिस सरकारी कार्यालयहरू चाहिँ फरक प्रदेशको चाहिँ जिल्लाहरूमा गएर बस्दा चाहिँ होइन हिजो जिल्लामा हुने कामहरू पनि आज जिल्लामा सहज रूपमा चाहिँ सम्पन्न हुन सकिरहेको छैन। त्यो हिसाबमा कठिनाइहरू झन् थपिएको छ। यो कुराले चाहिँ हामी चाहिँ संरचनामा भएको केही त्रुटिहरूलाई अथवा संरचनामा भएको केही लुपहलहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ के अरे करेक्सन गर्दै जनतालाई समृद्धितिर, जनतालाई विकासतिर, जनतालाई चाहिँ जनताको जीवनस्तर उकास्नेतिर चाहिँ कार्यक्रम हुनुपर्छ। त्यसमा चाहिँ सबै पार्टीहरू चाहिँ त्यो प्रेरित हुनुपर्छ भन्ने कुरा हो। देशमा चाहिँ कस्तो भयो भने देशमा चाहिँ एउटा उद्योगीहरू भन्दा पनि व्यापारीहरू धेरै भयो। जस्तै हामी सामान्य एउटा चाहिँ मार्केटको कुरा गर्दा जस्तो भाटपट्टिनीको एउटा उदाहरण लिन सक्छौँ हामी होइन। भाटपट्टिनी जस्तो चाहिँ अहिले केही सीमित चाहिँ एउटा व्यापारीहरूको वर्गमा चाहिँ यो नेपालको सिङ्गो अर्थतन्त्र चाहिँ त्यो वर्गले चाहिँ होइन इन्सुरेन्स उनीहरूको, ब्याङ्क उनीहरूको, अन्य क्षेत्र चाहिँ फाइनेन्सियल निकायहरू सबै उनीहरूको अनि सीमित वर्गले चाहिँ जसरी अहिले चलाइरहेको छ। र त्यसमा पनि चाहिँ उद्योगतिर भन्दा चाहिँ व्यापारमा सर्टेन मार्जिन खाने, मार्जिन खाएर चाहिँ के अरे चाहिँ सामान बेच्ने हुँदा सबै सामान बाहिरबाट ल्याउने, थोरै मार्जिन खाने, फेरि सबै पैसा चाहिँ बाहिर जाने त्यो स्थिति। जस्तै अब भाटपट्टिनीको कुरा मैले अघि नै पनि भने भाटपट्टिनीमा चाहिँ बेच्ने सामानहरूमा नेपालको उत्पादन के छ त, अनि नेपालको उत्पादन कति छ त हामी त्यहाँ सरसर्ती हेर्न सक्छौँ। किनभने सबै सामानहरू बाहिरबाट आउँदा हाम्रो पैसाहरू सबै बाहिर गएको छ। त्यो हिसाबले देशमा व्यापार मात्र होइन, देशमा उद्योग कारखानाहरू खोल्नु पऱ्यो अनि त्यहाँबाट रोजगार सिर्जना भएपछि चाहिँ मान्छेमा समृद्धि हुने हो, मान्छेमा चाहिँ आर्थिक हिसाबमा सम्पन्नता हुने हो। त्यो हिसाबमा समग्रमा त्यस्तो छ। तर जिरीको कुरा गर्दै गर्दा जिरीमा ताल हुँदा हामी जिरी मुख्य कुरा के हो होइन, जिरी हिजो मैले सुरुमा भने एउटा चाहिँ यो चाहिँ स्विसरको ब्रान्ड अहिलेसम्म हामी बेचेर खाइरहेको छौँ, तर त्यो ब्रान्डले हामी लामो समयसम्म अब जान सक्दैनौँ। जिरी चाहिँ एउटा एजुकेसनको हिसाबमा अगर यो कि पर्यटनको हिसाबमा हो कि होइन कृषिको हिसाबमा हो कि एउटा के हो अथवा यो तिनटै हो भने पनि हामीले हाम्रो सबै बजेटहरूले चाहिँ त्यो त्यसमा केन्द्रित गर्नु पऱ्यो होइन। पर्यटनमा हामी के काम गर्छौँ, कृषिमा के काम गर्छौँ अथवा चाहिँ होइन अन्य चाहिँ क्षेत्रमा हामी के शिक्षामा के गर्छौँ भन्ने कुरा चाहिँ हामी बजेट डिभाइड गर्नु पऱ्यो। जस्तै तालको कुरामा जहाँसम्म यो हामी पर्यटनको कुरा छ, पर्यटनको कुरामा ताललाई चाहिँ हामीले यदि चाहिँ भोलि चाहिँ बनाउन सक्दा त्यहाँ चाहिँ रोजगार सिर्जना हुने कुरा, बोटिङको कुरा होला, फिसिङको कुरा होला, अन्य चाहिँ होइन होटल व्यवसायको कुरा होला, त्यो हिसाबमा धेरै मान्छेहरूको स्थानीय हिसाबमा त्यो चाहिँ आम्दानीको स्रोतहरू होइन धेरैले रोजगार पाउने त्यहाँ छ। अब ताल एउटा मात्र एउटा पर्यटनको चाहिँ अन्तिम अथवा त्यो अन्तिम बिन्दु होइन, त्यहाँ ताल एउटा सुराद हो। ताल बनिसकेपछि त्यहाँ चाहिँ होइन स्काई ड्राइभ हुनसक्छ, त्यहाँ जिप लाइन हुनसक्छ, बन्जी हुनसक्छ, त्यहाँ होइन सम्भावनाहरू धेरै छ। त्यहाँको चाहिँ मठ मन्दिरको कुराहरू चाहिँ अहिलेसम्म चाहिँ बाहिर नआएको चाहिँ धेरै मठ मन्दिरहरू चाहिँ प्राचीन कालदेखि एउटा चाहिँ प्रसिद्ध मठ मन्दिरहरू छ, त्यसलाई हामी बाहिर ल्याउन सक्छौँ होइन। अहिले चाहिँ डिम्बुर्चेको चाहिँ के अरे एसियाको चाहिँ सबैभन्दा अग्लो चाहिँ स्ट्याचु त्यहीँ बन्दैछ। त्यो भएको हिसाबमा पर्यटनको कुराहरूलाई चाहिँ हामीले मुख्य पर्यटन हामी सबै कुराले सबैतिर छरेर पर्यटन गर्न सक्दैनौँ। पर्यटनले मुख्य एक ठाउँमा केन्द्रित गरेर मुख्य कुरा कहाँ हो होइन, जिरीको समग्र जिरी नगरपालिकाको कुन ठाउँमा पर्यटनलाई बाहिरबाट आउने मान्छेले कहाँनिर चाहिँ फोकस गर्ने हो अथवा शिक्षाको क्षेत्रले कहाँनिर फोकस गर्ने हो, कृषिलाई कुन बेलमा चाहिँ कृषि कार्यक्रमलाई केन्द्रित गर्ने हो भन्ने कुरा चाहिँ डिभाइड गरेर हामी काम गर्नेछौँ। त्यसमा चाहिँ तालको कुरा चाहिँ ताल हामीले जसरी पनि बनाउनुपर्छ, किनभने जिरी ताल भनेको हाम्रो चाहिँ गौरवको आयोजना हो। जिरी ताल बन्दा त्यहाँ चाहिँ हामी अहिले पर्यटकको हिसाबमा पोखरा जान्छ, तर पोखरा जस्तै हामी जिरी बनाउन चाहेको होइन हामीले, तर जिरी र पोखरा चाहिँ उस्तै हो भन्ने खालको चाहिँ हामीले बनाउन खोजिरहेको छौँ। पोखरामा जे कुरा छ एउटा ताल हामीले चाहिँ बनाउन सक्छ। पोखरामा भएको चाहिँ सबै कुराहरू जिरीमा सम्भव छ। त्यो तालको कुरा हो, त्यो चाहिँ झर्नाको कुरा हो, त्यो चाहिँ गुफाको कुरा हो अथवा चाहिँ प्याराग्लाइडिङको कुरा हो, त्यो सबै सम्भावनाहरू जिरीमा छ। त्यो सम्भावनालाई अहिले हामीले चाहिँ त्यो चाहिँ प्लानिङ गरेर त्यसलाई चाहिँ बजेट हालेर हाम्रो चाहिँ प्लानिङमा चाहिँ कार्यक्रममा चाहिँ हाल्न सकेका छैनौँ। मुख्य कुरा हामीले चाहिँ यो स्थानीय सरकारको पनि कस्तो कुरा छ भने हिँड्दै जाने पाइला मेटिँदै जाने जस्तो छ। हामीले चाहिँ अहिले 5 वर्षको कार्यकाल सिद्ध्याइसक्यौँ, अहिले आएर हेर्दा चाहिँ बजेट धेरै सिद्धियो तर कार्यक्रमको हिसाबमा
चाहिँ ठोस रूपमा देखिने कार्यक्रम अहिलेसम्म चाहिँ अनुभूति गर्न। अहिले तपाईँको अस्पताल हेर्नुहुन्छ नाजुक अवस्थामै छ, तपाईँ जिरी उच्च माफीको कुरा गर्नुहुन्छ भने नाजुक अवस्थामै छ। कहिले चाहिँ विकास हुन्छ, कहिले चाहिँ भनेको ठाउँमा चाहिँ जनताले सेवा सुविधा पाउँछ, यो चिज त अहिले त नेताहरूको त गफै मात्र भइरहेको छ नि। तपाईँ त उम्मेदवार हुनुहुन्छ, तपाईँ फेरि भोट माग्न जाँदै हुनुहुन्छ, यो भोट माग्ने समय चाहिँ के भन्नुहुन्छ तपाईँ जनतालाई? भोलि जनताले त तपाईँलाई प्रश्न गर्लान् पक्कै पनि। मुख्य कुरा जनताको संवेदनासँग जोडिएको कुरा स्वास्थ्यको कुराले मुख्य कुरा हो र स्वास्थ्यको कुरामा जिरी हस्पिटलको कुरामा केही कुराहरू विवाद पनि मिडियामा चाहिँ सामान्य एउटा चाहिँ हैन के अरे चाहिँ अनलाइन मिडियाहरुमा पनि आए, मैसँग जोडिएर पनि आए। तर मेरो व्यक्तिगत कुरा हेर्दा मैले जहिले पनि जिरीको हस्पिटलको चाहिँ प्रगति अथवा त्यसलाई स्तर उन्नति गर्नेतिर भन्दा बाहेक त्यो भन्दा मेरो अरु केही पनि अहिलेसम्म न व्यक्तिगत स्वार्थ छ, न संस्थागत स्वार्थ छ, अथवा न त हाम्रो केही सामूहिक स्वार्थ छ। हामी जिरीलाई स्वार्थ छ त एउटै जिरी हस्पिटल चाहिँ हामी अपग्रेड गर्नेमा छ। अहिले त्यो मेयर साहबसँग मेरो कुराकानी भइरहेछ। पहिलो पनि उहाँ र म पटक पटक मन्त्रालय गएका छौँ। हामी पटक पटक चाहिँ हामी त्यसलाई चाहिँ कसरी लाने, कसरी चाहिँ त्यसलाई चाहिँ के अरे अपग्रेड गर्ने भन्ने विषयमा चाहिँ हामी छलफल गरिरहेछौँ। जिरी हस्पिटलको सन्दर्भमा त्यो पूर्ण रूपमा स्थानीय सरकारले सञ्चालनमा छ त्यो हैन। त्यसमा बजेटिङको हिसाबमा अपुग छ। त्यसलाई चाहिँ हामीले कुनै पनि हालतमा मन्त्रालयबाट सङ्घको मन्त्रालयबाट हुन्छ अथवा प्रदेशको मन्त्रालयबाट हुन्छ। त्यसमा चाहिँ 1 लट 2 लट हामी चाहिँ ठुलो बजेटिङ गरेर त्यसलाई चाहिँ हामी 50 बेडमा चाहिँ अपग्रेड जसरी हामीले गर्नैपर्छ हैन। 50 बेडमा अपग्रेड गर्दा 50 बेडमा अपग्रेड गरिसकेपछि हामी सिटिबिटीसँग त्यसको चाहिँ 50 बेडको अपग्रेड भइसकेपछि हामी नर्सिङको लाइसेन्स लिन्छौँ। नर्सिङको लाइसेन्स लिएपछि जिरी टेक्निकल स्कुल सिटिबिटीको आफैमा त्यहाँ छ अनि त्यहाँ चाहिँ हामी जिरी टेक्निकल स्कुलमा चाहिँ एउटा नर्सिङ कलेज सञ्चालन गर्न सक्छौँ। जस्तो अहिले हामीले चाहिँ त्यहाँ पढाइरहेको चाहिँ अनामीले अहिले चाहिँ देशभरि सबैबाट फेज आउट भएपछि जिरीबाट पनि स्वास्थ्यको अनामीहरू चाहिँ फेज आउट भएको छ, त्यहाँ पढाइ हुँदैन। त्यसलाई चाहिँ अपग्रेड जिरी हस्पिटलले हामीले अपग्रेड गर्न सक्दा एउटा सेवा सुविधाको हिसाबमा जनताले चाहिँ शास्ति खेप्नु नपर्ने, जनताले एउटा सेवा सुविधा लिने हस्पिटलमा हामी अपग्रेड भएपछि त्यहाँ पनि के अरे जनताको लागि राम्रै हुन्छ। अर्को कुरा चाहिँ त्यसको जग्गामा हामीले नर्सिङ कलेज चलाउँदा एउटा जिरीमा शिक्षाको हिसाबमा हामीले एउटा नयाँ आयाम थप्न सक्छौँ। त्यो शिक्षाको हिसाबमा नयाँ आयाम थप्दै गर्दा हामीले चाहिँ फेरि पर्यटकको हिसाबमा अरू जिरीमा चाहिँ के अरे अरू चाहिँ त्यहाँको चाहिँ चापको हिसाबमा त्यहाँको उबारको हिसाबमा पनि एउटा चाहिँ मान्छेको चाहिँ आगमनको हिसाबमा अलिकति चाहिँ पर्यटकको हिसाबमा पनि सपोर्ट पुग्छ। त्यो हिसाबमा हामीले हस्पिटलले कुनै पनि हालतमा हामीले हस्पिटललाई अब सङ्घलाई चाहिँ आश गरेर बस्ने, प्रदेशलाई आश गरेर बस्ने होइन। हामीले सङ्घ र प्रदेशलाई आश गर्ने भनेको हामीले बजेटको आश गर्ने हो। बजेटलाई सङ्घ र प्रदेशले बजेट चाहिँ त्यो एउटा चाहिँ पहिला जिल्ला हस्पिटल भइसकेको कुरालाई अहिले जिल्ला हस्पिटललाई चाहिँ एउटा पिएचसीलाई जिल्ला स्वास्थ्य चाहिँ सामान्य एउटा स्वास्थ्य चौकीलाई चाहिँ पिएचसीकोलाई चाहिँ अहिले जिल्ला हस्पिटल चरीकोटमा बनाइसकेपछि त्यो एउटा विभेदकारी निर्णय छ। त्यो एउटा जिरीप्रतिको अपमानपूर्ण निर्णय छ। त्यो निर्णयमा संलग्न को हुनुहुन्छ त्यो मलाई थाहा छैन। जिल्ला हस्पिटल पहिला जिरीमा भएको कुराले चाहिँ गुपचुपमा जनताले थाहै नपाइकन, जनताले अलिकति पनि सुइकै नपाइकन चाहिँ चरीकोटलाई जिल्ला हस्पिटल बनाउने काम गरेर जिरीलाई चाहिँ अपमान गरेको छ। त्यो अपमानको क्षतिपूर्ति स्वरूप चाहिँ सङ्घले बजेट चाहिँ ठुलो बजेट जिरी हस्पिटल जसरी हाल्नैपर्छ, प्रदेश सरकारले जसरी बजेट हाल्नैपर्छ र स्थानीय सरकारले पनि जिरीलाई चाहिँ साबुन चाहे साबुन दिने अथवा हर्पिक चाहे हर्पिक दिने सामान्य चाहिँ कुरा चाहिँ पनि जिरी नगरपालिका आफैले चाहिँ दिने होइन। जिरी हस्पिटलको लागि एउटा स्पेसल बजेट छुटाएर जिरी हस्पिटलमा बरु जिरी स्वास्थ्य शाखा हेर्ने को बरु त्यसले नगरपालिकामा राख्ने, बरु त्यो हस्पिटलमा पठाउँ। हस्पिटलले चाहिँ एउटा बजेट दिएर पूर्ण अधिकार हस्पिटलले दिएर हामीले हस्पिटललाई अपग्रेड गर्नुपर्छ। के अरे स्वास्थ्यको क्षेत्रमा यो अब शिक्षाको क्षेत्रमा अर्को चाहिँ जिरी उच्च माविको कुरा गर्नुभयो। जिरी उच्च माविलाई हामीले चाहिँ एउटा चाहिँ अलि राम्रो अलि ठुलो बनाउँदा एउटा चाइनिज प्रोजेक्ट अब G2G एग्रिमेन्टको हिसाबमा जस्तै चाइना सरकारसँग चाहिँ यहाँ नेपाल सरकारले एग्रिमेन्ट गरेको हिसाबमा हामीले ठुलो प्रोजेक्टको आश गरेर बस्यौँ। तर त्यो आशा हाम्रो धेरै लामो भयो होइन। आशा त्यो भूकम्पदेखि अहिले यहाँसम्म आश गरेर बस्दै होइन चाहिँ अब अरू ठाउँमा चाहिँ सामान्य एउटा प्राथमिक विद्यालयहरू आधारभूत विद्यालयहरूमा पनि सबै चाहिँ आरसीसी स्ट्रक्चरमा गइसक्यो। तर जिरी उच्च मावि जस्तो एउटा आफैमा एउटा ऐतिहासिक स्कुल होइन अहिलेसम्म कटेरमा पढ्न विद्यार्थी भाइ बहिनीहरू बाध्य छन्। अब हामीले त्यो कुराको अवधि लामो भइसक्यो। हामीले जिरी उच्च माविको सन्दर्भमा जग्गा जमिनको हिसाबमा जिरी उच्च मावि धनी छ, धेरै ठुलो छ। बरु हामी वैकल्पिक हिसाबमा अर्को ठाउँमा हामी भौतिक संरचनाको हिसाबले अरू चाहिँ आरसीसीहरू बनाउने के गर्ने, नेपाल सरकारको फन्डिङ गरेर कहाँ गर्ने त्यो हामीले तत्काल गरिहाल्ने। अनि पछि बरु चाइनाको चाहिँ ठुलो प्रोजेक्ट आउँदा पनि हामीले चाहिँ त्यसलाई पनि एउटा स्पेस दिने गरी त्यो वैकल्पिक चाहिँ बाटोतिर हामी नगइकन फेरि पनि हामी चाहिँ त्यो चाइनाको प्रोजेक्ट कुरेर बस्दा चाहिँ हामी कुरेर बसेको गर्ने हाम्रो बच्चाहरू चाहिँ जहिले पनि यो चाहिँ पुसमाको चिसोमा एउटा चाहिँ टिनको बारमा टिनको छानो मुनि बसेर चाहिँ पढ्ने होइन। त्यो पढ्ने वातावरण अहिलेसम्म जो भइरहेछ त्यसले गर्दा बच्चाहरूको त्यो चाहिँ होइन मेन्टल्ली पनि उनीहरूलाई फ्रेसली पढ्ने अवस्था छैन। त्यो हामी चाहिँ त्यसलाई वैकल्पिक केही चाहिँ हामीले उपाय दिनुपर्छ। अब चाइनिज प्रोजेक्ट मात्र कुरेर बसेर हाम्रो कुरै लामो भयो। अब यसलाई हामीले
जसरी ब्रेक गर्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। टेक सरप्रति मेरो चाहिँ उहाँ अभिभावक हो, हिजो पनि चाहिँ अभिभावक मानेको, आज पनि अभिभावक हो। अभिभावक चाहिँ अभिभावककै ठाउँमा बस्नुपर्छ मात्र भन्न चाहेँ मैले, किनभने हामी सबैले मानेको मान्छे। ठाडो गरेर बसेको मान्छे जहिले पनि हामीले सिट ठाडो गरेर उहाँलाई सम्मान गर्न पाऊँ, उहाँको सन्दर्भमा मैले यति मात्र भने। तर अब समग्रमै चाहिँ हाम्रो एउटा पार्टीले अर्को पार्टीले आक्षेप लाउने कुरामा माओवादीले हत्यारा भन्ने अथवा माओवादीले फेरि पनि जहिले 17,000 कुरा गरिराख्ने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हैन, माओवादीले 17,000 को चाहिँ त्यो आन्दोलनमा 17,000 जना मान्छेको बलिदान भयो हैन, तर 17,000 मा सर्व माओवादीले मारेको त होइन हैन। त्यहाँ त माओवादीको मान्छेहरू पनि धेरै छन्। अझ हिसाब गर्ने भने त्यहाँ चाहिँ हाम्रो मान्छेहरू, हाम्रो परिवार, हाम्रो आफन्त, हाम्रो साथीभाइ धेरै मारिएको छन् राज्य पक्षबाट। त्यसको जवाब त कसले दिने हैन? हाम्रो साथीहरू मार्नका लागि सुराकी गरेर हैन, अहिले जो साथीहरू कराउँदै हुनुहुन्छ त्यही चाहिँ जो पार्टीमा आबद्ध हुनुहुन्छ त्यही पार्टीको साथीहरू चाहिँ सुराकी लागेर हाम्रो मान्छेहरू मारिएका छन्, हाम्रो बालबच्चाहरू टुरो भएको छन्, हाम्रो चाहिँ आमा बुवाहरू चाहिँ हैन एउटा भएको दुईटा भएको सन्तानलाई गुमाउन बाध्य भएको छन्। अहिले पनि त्यो पीडा चाहिँ अहिलेसम्म उहाँहरू भुल्न सकिरहनु भएको छैन। अनि त्यसको जवाफ कसले दिने? हामीले चाहिँ एउटा आन्दोलन, एउटा चाहिँ युद्धमा सहभागी भएपछि त्यसको चाहिँ युद्धबाट अहिले चाहिँ हैन यत्रो लामो समयसम्मको एउटा राजतन्त्रलाई हामीले अन्त्य गऱ्यौँ, नयाँ संविधान लेख्यौँ। एउटा सामान्य जिरीकै कुरा गर्दा सामान्य एउटा चाहिँ के अरे घरको एउटा गृहिणीलाई चाहिँ हामीले चाहिँ ल्याएर एउटा सदनमा ल्याएर चाहिँ भाषण गर्ने स्थिति कसले बनायो? एउटा दलितलाई, एउटा महिलालाई, एउटा तामाङलाई, एउटा जिरेलको एउटा चाहिँ हैन सामान्य महिलालाई चाहिँ सदनमा गएर भाषण गर्ने अथवा सदनमा गएर उपस्थिति हुने त हिजो त्यो अन्य पार्टीले त ल्याएको त होइन। त्यसको लागि त हामीले त्यसकै लागि चाहिँ बन्दुक उठायौँ। त्यसकै लागि चाहिँ बन्दुक उठाउने क्रममा केही हाम्रो साथीहरू मारिए, केही चाहिँ हाम्रो तर्फबाट चाहिँ हैन केही अरू मान्छे मारिए होला। त्यो भएको हिसाबमा हिजोको चाहिँ कुराहरूलाई फेरि पनि उठाउनु भनेको हिजोको चाहिँ यो परिवर्तनको विरुद्ध उभिनु हो, यो परिवर्तनको विरुद्ध चाहिँ जानु हो। त्यो भएको हिसाबमा कि यो परिवर्तन नै बेठिक भयो, राजतन्त्र फाल्नु बेठिक भयो, देशमा गणतन्त्र आउनु, नयाँ संविधान लेख्नु हैन, संहिता आउनु, सबै कुरा बेठिक हो भन्नु पर्यो। नत्र हामीले चाहिँ आन्दोलन गरेर ल्याएको चाहिँ के उपलब्धि चाहिँ राम्रो हुने, तर त्यो आन्दोलन भएको चाहिँ घटनाक्रमहरू चाहिँ नराम्रो हुने कसरी हुनसक्छ? एउटा चाहिँ महिलाले एउटा राम्रो बच्चा जन्मायो भने बच्चा चाहिँ राम्रो हो, तर त्यो बच्चा जन्माउने आमा चाहिँ नराम्रो कहिले हुन्छ दुनियाँमा? त्यो भएको हिसाबमा यो भनेका यस्ता कुराहरू, यो परिवर्तन विरोधी कुराहरू हुन्। यो चाहिँ अहिले राजनीतिक उपलब्धि जे जति भएको छन् यो केही नियोजित रूपमा चाहिँ यसको चाहिँ हल्ला फिजाइरहेछन् कि, तर केही चाहिँ नबुझेर नियोजित जसरी षड्यन्त्र भइरहेछ यो परिवर्तनलाई छेक्नको लागि, परिवर्तनले फेरि पनि पुरानो अवस्थामा लानको लागि जे चाहिँ नियोजित षड्यन्त्रहरू जसरी भइरहेछन् त्यसको पछाडि केही बुझेर लागेका छन्, केही नबुझेर लागेका छन्। यो कुरामा मैले यति मात्र भन्न चाहेँ। र अर्को कुरा, एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ गाली गर्ने कुरा, एउटा पार्टीले अर्को पार्टीको कुरा काट्ने कुरा, यो हाम्रो देशमा, हाम्रो नेपालमा यो एउटा साह्रै नै एउटा विकृत खालको राजनीतिक संस्कार बसिसक्यो हैन। हामीले चुनावी अभियानमा जाउँ, चुनावी अभियानमा जाँदा म एउटा माओवादीको समानुपातिक उम्मेदवार हो, मैले आफ्नो भिजन भन्ने हो अथवा मैले आफ्नो पार्टीको चाहिँ गरेको कामहरू, आफ्नो पार्टीको चाहिँ राजनीतिक चाहिँ कुराहरू अथवा पार्टीले गर्न खोजेको कुराहरू मैले भन्ने हो। तर चाहिँ यहाँ कस्तो शैली छ भने माओवादीले एमाले र काङ्ग्रेसले जसरी नि सराप्नै पर्ने अथवा चाहिँ व्यक्ति टिका टिप्पणी गरेर जसरी नि व्यक्तिगत आक्षेप लाउनै पर्ने, अथवा काङ्ग्रेस र एमालेका मान्छेहरूले चाहिँ माओवादीको मान्छेहरूले जसरी नि व्यक्तिगत रूपमा आक्षेप लाउनै पर्ने, टिका टिप्पणी गर्नै पर्ने, त्यसले चाहिँ हामीले राजनीति भनिरहेका छौँ र राजनीति बुझिरहेका छौँ। यो कुराले हामी आफैमा हामीले राजनीति गरिरहेका छैनौँ, यो कुराले हामी आफै पछि परिरहेका छौँ। अथवा सामाजिक हिसाबमा हामीले राजनीतिक पार्टीले सामाजिक हिसाबमा एउटा राम्रो काम गर्ने, सामाजिक एउटा सद्भाव राख्ने, सद्भाव कायम गर्ने भन्दा पनि हामी राजनीतिक पार्टीले चाहिँ अहिले चाहिँ हैन सामान्य यो एउटा चुनाव, गत स्थानीय चुनावको कुरा हो हैन, चुनावमा आउँदा एउटा पार्टीको हिसाबमा हैन दाजुभाइको झगडा छ
एउटा आमाले भोट हाल्न पाउँदैन, एउटा छोराले लगेर जबरजस्ती आमाको भोट एउटा पार्टीले हालिदिन्छ। आमा यहाँ रुएर बस्नुपर्ने, डिलमा बसेर चाहिँ रुएर बस्नुपर्ने स्थिति छ। पार्टी गाउँ बिचमा यहाँ चाहिँ तिक्तता बढाएको छ, परिवार बिचमा तिक्तता बढाएको छ, दाजुभाइ बिचमा तिक्तता बढाएको छ, आमा र छोराको बिचमा तिक्तता बढाएको छ। यो चुनाव हामीले कस्तो चुनाव गर्न खोज्दैछौँ अथवा यो समाजलाई हामीले कतातिर लान खोज्दैछौँ, त्यो भएको हिसाबमा यो संस्कार जुन खालको विकास भइरहेछ, यो संस्कारलाई हामीले परिवर्तन गर्नुपर्छ। राजनीतिक पार्टीहरूले चाहिँ बरु सामान्य जनतासँग गएर सिकौँ, होइन, बरु सामान्य एउटा विद्यार्थीसँग सिकौँ, सामान्य एउटा चाहिँ शिक्षकसँग सिकौँ। तर यो संस्कारलाई चाहिँ हामीले चाहिँ अगाडि लानु भनेको सामाजिक रूपमा फेरि पनि एउटा चाहिँ होइन एउटा चाहिँ विवाद ल्याउनु, सामाजिक रूपमा जनअन्तर्भेद ल्याउनु। राजनीतिक पार्टीको काम भनेको सामाजिक रूपमा चाहिँ विभेद गर्नु, सामाजिक रूपमा चाहिँ दाजुभाइ बिचमा झगडा गराउनु राजनीतिक पार्टीको काम त्यो होइन। हामीले यो बेलायमा सुधार गर्नुपर्छ। मैले अन्य पार्टीलाई पनि गाली गरिनँ, मैले गर्न पनि चाहेन। उहाँहरू आफ्नै दर्शनमा राजनीति गर्नुहुन्छ, उहाँहरू आफ्नै आदर्शमा राजनीति गर्नुहुन्छ, होइन। उहाँहरूले गरेको काम उहाँहरू भन्नुहुन्छ, हामीले गरेको काम हामी भन्छौँ, होइन। हामीले लागेको कुरा हामी गर्छौँ, उहाँहरूले लागेको कुरा उहाँहरू गर्नुहुन्छ। तर व्यक्तिगत आक्षेपको हिसाबमा चाहिँ राजनीति जसरी गइरहेछ यसलाई राम्रो मान्न सकिँदैन। गठबन्धनमा चाहिँ किन, पहिलो कुरा गठबन्धन किन भोट हाल्ने भन्ने नै मुख्य प्रश्न हो। किनभने हामीले अघि नै पनि भने एउटा चाहिँ हिजो पञ्चको चाहिँ विरुद्ध राजाको विरुद्ध लड्दै आएको एउटा काङ्ग्रेस र हिजो हामी यो राजा चाहिँ एउटा वंशको चाहिँ सत्तालाई हामीले फाल्नुपर्छ, जनताको सत्ता हुनुपर्छ, एउटा वंशको सत्ता होइन, अथवा एउटा चाहिँ धर्मको चाहिँ राज्य होइन, सबै धर्मको राज्य हुनुपर्छ, सबै जातिको सबै चाहिँ वर्गको राज्य हुनुपर्छ भनेर हामीले चाहिँ हिजो चाहिँ जनयुद्ध गर्दै आएको एउटा पार्टी हिजो चाहिँ लामो इतिहास बोक्दै यो लोकतन्त्रको लागि लड्दै आएको पार्टीहरू बिचमा चाहिँ र अर्को चाहिँ एउटा चाहिँ हिजो विशिष्ट अवस्थामा पार्टी फुटेर बनेको एउटा समाजवादीको बिचमा अथवा त्योभन्दा बाहेक अर्को दुईवटा समाजवादी 5 दलीय गठबन्धन जसरी छ, गठबन्धन एउटा विशिष्ट अवस्थामा चाहिँ बनेको गठबन्धन यो एउटा प्रचण्डको चाहिँ चाहनाले अथवा शेरबहादुरको चाहनाले, माधव नेपालको चाहनाले बनेको गठबन्धन होइन। यो उहाँहरूको चाहनाको कुरा गर्नुहुन्छ भने त हाम्रो पार्टीको चाहिँ आफै एउटा ठुलो पार्टी बनाऊ, आफै ठुलो पार्टी बनेर चाहिँ एउटा 2/3 बहुमत ल्याएर सरकार चलाउँ भन्ने हुन्थ्यो, अथवा काङ्ग्रेसको त्यही हुन्थ्यो होला, समाजवादीको त्यही हुन्थ्यो होला। तर यो विशिष्ट अवस्थामा चाहिँ कसरी आयो भने हामीले देख्न सक्छौँ एउटा पार्टी नेकपा पार्टी बनिसकेपछि चाहिँ एउटा पार्टीमा 2/3 को नजिक चाहिँ को सरकार थियो, सरकार ढल्यो, एउटा नेकपा थियो, नेकपा फुट्यो, नेकपा फुटेपछि नेकपा मात्र फुटेन, एमाले पनि फुट्यो, एमाले फुटिसकेपछि फेरि एमाले भित्र भएको मान्छेहरू पनि अहिले हामीले हेर्न सक्छौँ। त्यहाँ एउटा बौद्धिक भनिएका मान्छे, एउटा चाहिँ त्यहाँ जनताले रुचाएका मान्छेले एउटा सिङ्गो चाहिँ जिल्लाले एउटा एकल चाहिँ सिफारिस गर्दा पनि केपी ओलीले टिकट नदिने स्थिति, एउटा बौद्धिक हिसाबमा एउटा चाहिँ घनश्याम जस्तो मान्छेहरूले टिकट नपाउने स्थिति। तर चोकमा गएर चाहिँ देश टुक्राउनु पर्छ, यो देशमा चाहिँ तरैलाई चाहिँ नेपालबाट छुट्टै गर्नुपर्छ भने सिके राउतहरू जस्तोको गठबन्धन एमाले भित्र बन्ने, अथवा यो देशमा हिन्दू राज्य चाहिन्छ, कुनै पनि हालतमा राजा चाहिन्छ, हिन्दू राज्य चाहिन्छ भन्ने कमल थापाहरू जस्तो मान्छेले चाहिँ सूर्यको चिन्ह चाहिँ वितरण गर्दै हिँड्नुपर्ने स्थिति हामीले देखिरहेका छौँ। यो हिसाबमा अहिले चाहिँ एकातिर हिजोदेखि जनताको अधिकारको पक्षमा लड्दै आएको काङ्ग्रेस, माओवादी लगायतको समाजवादी लगायतको एकातिर एउटा गठबन्धन छ, अर्कोतिर चाहिँ यो परिवर्तनलाई रोक्नको लागि, छेक्नको लागि हामीले हेऱ्यौँ अस्ति भर्खरै पनि होइन, जनताले 5 वर्षको मेन्डेट दिएर पठाएको सदनलाई चाहिँ जबरजस्त 2 पटक चाहिँ विघटन, गैर कानुनी गैर संवैधानिक हिसाबले 2 पटक विघटन गर्ने काम गरिदियो होइन। त्यसलाई फेरि पछि सर्वोच्चले उल्टाइदियो, तर 2 पटक चाहिँ सदनको हत्या गर्ने काम गर्यो। यहाँ चाहिँ सदनको मात्र कुरा छैन, अन्य चाहिँ संवैधानिक चाहिँ नियुक्तिहरूको कुरा छ, अन्य चाहिँ होइन देशमा काण्डहरू घोटालाहरूको कुरा, तपाईँ एउटा श्रृङ्खलाबद्ध घोटालाहरूको कुरा, यो एउटा नियोजित रूपमा भएका चाहिँ के अरे कार्यक्रमहरू यो त्यो भएको हिसाबमा एकातिर चाहिँ परिवर्तन विरोधीको खेमाको नेतृत्व अहिले एमाले गरिरहेको छ भने हिजो एउटा संवैधानिक यो अहिलेसम्मको उपलब्धिलाई रक्षा गर्नको लागि अनि एउटा गठबन्धन हिजोदेखि चाहिँ एउटा चाहिँ परिवर्तनको पक्षमा, जनताको पक्षमा लड्दै आएको पार्टीहरूले चाहिँ यो चाहिँ संविधानको रक्षाको लागि चाहिँ बनेको एउटा गठबन्धन हो। त्यो हिसाबले गठबन्धनलाई यो संविधानको रक्षाको लागि होइन, अहिलेसम्मको राजनीतिक उपलब्धिको रक्षाको लागि गठबन्धनलाई भोट हाल्ने, माओवादीलाई भोट हाल्ने र मलाई भोट हाल्ने होइन। तर यो चाहिँ यो अहिलेसम्मको राजनीतिक उपलब्धिहरू चाहिँ चाहिएन, यो राजनीतिक उपलब्धिहरू जेसुकै होस् होइन, देश जतासुकै जाओस् भन्ने हिसाबले हेर्ने हो भने एमालेलाई भोट हाल्ने, अथवा चाहिँ एमालेमा आबद्ध अनि सिके राउतहरूलाई भोट हाल्ने, अथवा राप्रपाको चाहिँ राजेन्द्र लिङ्गदेनहरूलाई भोट हाल्ने होइन, कमल थापाहरूलाई भोट हाल्ने, त्यो हिसाबमा भोट हाल्ने कुरामा यो क्लियर छ होइन। अब चाहिँ जनताले यति कुरा चाहिँ बुझ्ने सामर्थ्य जनताले राख्छ, त्यो हिसाबले जनताको एउटा चाहिँ विवेकपूर्ण निर्णय गर्ने कुरामा म आशावादी छु, त्यो जनताले निर्णय गर्नेछ। उहाँहरूले धर्म चाहिँ गठबन्धन राम्रो छ, गठबन्धनले जित्छ भनेर उहाँहरूले जाँदा उहाँहरूको राजनीतिक चाहिँ
भ्रम जनतामा खेती गर्न पाउनुहुन्न उहाँहरूले। त्यो खेती गर्न नपाउने भएपछि अहिले चाहिँ दोलखामा पनि गठबन्धनले बुथ कब्जा गर्दैछ अरे भन्ने अल्ला छ। काहीँ चाहिँ गठबन्धनको भिजन छैन, गठबन्धन चाहिँ ठगहरूको बन्धन हो भनेर चाहिँ हल्ला गर्दै हिँडिरहेको छ एमाले। मैले अघि भने हिजो पञ्चहरूको विरुद्ध, राणाहरूको विरुद्धमा लड्ने, प्रजातन्त्रको विरुद्धमा के अरे प्रजातन्त्रको पक्षमा लड्ने काङ्ग्रेस चाहिँ ठग हुने होइन, त्यो अपवित्र गठबन्धन हुने। यो देशमा गणतन्त्र चाहिन्छ, संविधान चाहिँ नयाँ लेखिनुपर्छ भन्ने माओवादीहरू चाहिँ होइन अपवित्र हुने यो गठबन्धन। अनि सीके राउत सहितको एउटा कमल थापा सहितको देश टुक्राउनुपर्छ भन्ने, हिन्दू राज्य चाहिन्छ भन्ने, यो परिवर्तन फेर्नुपर्ने मान्छेहरूको बिचको त्यो गठबन्धन चाहिँ कसरी पवित्र हुन्छ होइन। उहाँहरूले जनतालाई भ्रममा, हिजो पनि भ्रममा पार्नुहुन्थ्यो होइन। हिजो हामीले लड्दै गर्दा यो देशमा गणतन्त्र ल्याउनुपर्छ भन्दा बैलगाडा चलेर गणतन्त्र के अरे अमेरिका पुगिँदैन भन्ने उहाँहरू होइन होइन। उहाँहरूले चाहिँ के गर्नुभयो, यो बिचमा चाहिँ धेरै काण्डहरू आयो, तपाईँलाई थाहा छ होइन। बालोटा जग्गाको काण्ड आयो। सामान्य तपाईँ हाम्रो गाउँमा चाहिँ एउटा चाहिँ हाम्रो जग्गाको साथमा वनको रुख काट्यो भने हामीले चाहिँ कारबाही भोग्नुपर्छ होइन। हामीले त्यो रुख फिर्ता गर्दैमा हामीले उन्मुक्ति पाउँदैन, हामीले मुद्दा खेप्नुपर्छ। तर उहाँले चाहिँ जग्गा चाहिँ घोटाला गरेको कुरा, जग्गा चाहिँ आफ्नो नाममा चाहिँ गैर संवैधानिक हिसाबले चाहिँ गैर कानुनी हिसाबमा ल्याएको कुरामा पुष्टि भएपछि फिर्ता गर्दैमा उहाँहरूको चाहिँ सकिने हो। अथवा भन्दै हुनुहुन्छ नि, मिडियामा भन्दै हुनुहुन्छ मैले यति करोड हानि त हानि सरकारको हानि होइन भनेर चाहिँ भन्दै हुनुहुन्छ। यत्रो चाहिँ एउटा मन्त्री जस्तो मान्छेले चाहिँ एउटा 70 करोडको डिल गरेर मन्त्री चाहिँ छोड्नुभएको कुरा हामीले सुनेकै छौँ। अनि उहाँहरूको सरकारमा भन्ने बेला हामी भ्रष्टाचार चाहिँ गरेको देख्न नि सक्दैनौँ, सुन्न नि सक्दैनौँ भन्ने उहाँहरू। अनि फेरि त्यसलाई चाहिँ फेरि वरिपरि संरक्षण गरिराख्ने होइन। यसपालि घनश्यामले टिकट पाएन, यसपालि चाहिँ अन्य त्यहाँ होइन राम्रो मान्छेले टिकट पाउनु भएन। तर चाहिँ उहाँहरूको चाहिँ यो घोटाला काट्न मुछिएका, मिडियामा मुछिएका अथवा चाहिँ प्रमाणित भएका मान्छेले चाहिँ कहाँ चाहिँ कसले टिकट पाउनु भएन। यसपालि त सबैले टिकट पाउनु। त्यो हिसाबमा उहाँहरूको यो भ्रमको खेतीपाती, जनतालाई झुक्क्याउने खेतीपाती होइन, सदाको लागि चाहिँ उहाँहरूले यो चाहिँ त्यो बिजनेस जहिले पनि चल्छ भन्ने सोच्नुहुन्छ। तर त्यो जनताले बुझिसकेका छन्। अब त्यो कुरामा जनता चाहिँ सचेत छ। त्यो कुरामा जति नै भ्रम फिजाए पनि जनताले त्यसको चाहिँ त्यो माथि चाहिँ यो मङ्सिर चाहिँ 4 मा फैसला गर्नेछ भन्ने चाहिँ विश्वास लाग्छ मलाई। गठबन्धन हामी आफैमा पनि चाहिँ एउटा यो संविधान रक्षाको लागि हैन, देशको आगामी विकासको लागि र समृद्धिको लागि चाहिँ हामी हैन जनताको यो व्यवस्था फेर्यौँ, तर अवस्था फेर्न चाहिँ हामी लागिरहेछौँ। त्यो हिसाबमा हाम्रो चाहिँ मुख्य कुरा नै हैन विकास र समृद्धिको कुरा हो। त्यो हिसाबमा जनताले चाहिँ हैन एमालेको 30 वर्ष शासन सत्ता हेरे दोलाखाली जनताले, तर अहिलेसम्म चाहिँ त्यसको चाहिँ हैन 30 वर्ष शासन सत्तामा जनताले के पाए, त्यसको विरुद्ध त्यसको चाहिँ केही नपाउँदा त्यसको चाहिँ जनताको चाहिँ मनोबल अथवा चाहिँ जनचाहना के छ भने जहिले पनि हैन यो चाहिँ विद्रोही स्वभावको हुने भएको हिसाबमा हैन गठबन्धनले चाहिँ हिजो हामीले नयाँ अहिले कार्यक्रमहरू नयाँ चाहिँ यो चाहिँ एजेन्डाको हिसाबमा गएको हिसाबमा गठबन्धनले जित्ने आधार एउटा त्यो। अर्को हिसाबमा स्थानीय सरकारको हिसाबमा अहिले एमाले हैन सीमित ठाउँमा खुम्चिनु परिरहेछ हैन। एमाले सीमित ठाउँमा जस्तै जिरीको सन्दर्भमा हेर्नुहुन्छ भने एमालेमा अल्पमतमा छ अनि मेयर उपमेयर जित्नुहुन्छ, तर उहाँहरू अल्पमतमा हुनुहुन्छ हैन। मेलुमा उहाँहरूले जित्नु भएको छ। त्योभन्दा बाहेक चाहिँ अन्य पालिकाहरूमा त उहाँहरूको जित त कहीँ पनि छैन। स्थानीय सरकारहरूको जित गत चाहिँ स्थानीय निर्वाचनको मत परिणाम मतान्तरको हिसाबमा पनि एउटा हाम्रो जित्ने आधार एउटा त्यो पनि हो। अर्को हिसाबमा उम्मेदवारको व्यक्तिगत छवि अथवा राजनीतिप्रतिको उहाँहरूको लगानी, राजनीतिप्रतिको उहाँहरूको आस्था पनि मुख्य कुरो हो। अब सङ्घको कुरा गर्नुहुन्छ भने हैन सङ्घमा चाहिँ बालकृष्ण शिवकोटी आउनु भएको छ अनि व्यक्तिगत हिसाबमा उहाँसँग मेरो केही छैन, तर अनि गङ्गा कार्कीसँग उहाँको चाहिँ तुलना हुन सक्दैन। गङ्गा कार्की लामो समय यो 30-35 वर्ष चाहिँ यही राजनीतिमा निरन्तर लागिराख्नुपर्छ, यो परिवर्तनको लागि यो चाहिँ जनताको पक्षमा निरन्तर लागिराख्नु भएको छ। उहाँ अहिलेसम्म कुनै पनि सार्वजनिक पदमा पनि आउनु भएको छैन। फेरि उहाँलाई आक्षेप लाउने, उहाँलाई दाग अहिलेसम्म चाहिँ अनि राजनीतिमा लाग्ने मान्छेहरूलाई चाहिँ धेरै आक्षेप आउँछ, धेरै दाग लाउँछ। त्यो केही सत्य हुन्छन्, केही असत्य हुन्छन्, तर उहाँलाई सत्य भयो नि असत्य भयो नि अहिलेसम्म एउटै पनि चाहिँ दाग लाउने ठाउँ छैन गङ्गा कार्कीको। उहाँ लामो समय यही राजनीतिक फिल्डमा हुनुहुन्छ, तर चाहिँ बालकृष्ण शिवकोटी त उहाँ त राजनीतिमा त हुनुहुन्न। मलाई चाहिँ जहाँसम्म लाग्छ एमालेको जिल्ला कमिटीमा पनि अहिलेसम्म उहाँ कहिल्यै पनि चाहिँ परेको मलाई थाहा छैन, अथवा जिल्ला कमिटीको बैठकमा पनि एक दिन पनि चाहिँ उपस्थित हुनुभएको मैले थाहा छैन। त्यो भएको हिसाबमा त्यहाँ पनि पार्वत गुरुङ जस्तो मान्छेहरूले टिकट नपाउने, आनन्द चाहिँ पोखरेल जस्तो मान्छेले टिकट नपाउने होइन, उहाँहरू चाहिँ बाइपास हुनुपर्ने, अनि चाहिँ फेरि शिवकोटी जस्तो मान्छेले टिकट पाउनुपर्ने, जो को राजनीतिमा होइन व्यापारी हुनुहुन्छ। उहाँ विशुद्ध व्यापारी हो, उहाँ चाहिँ व्यापारमा सफल मान्छे हो, तर राजनीतिमा व्यापारी र राजनीतिको कहिल्यै त्यो चाहिँ तुलना अथवा तालमेल हुन सक्दैन।
हैन त्यो हिसाबमा पनि उम्मेदवारको हिसाबमा पनि गङ्गा कार्कीको राजनीतिक उचाइको हिसाबमा पनि अब जित्नुहुन्छ। अर्को कुरा प्रदेशमा हेर्ने भने हैन कुन्दन काफ्लेको हेर्छौँ हामी। कुन्दन काफ्ले हिजो लामो समय हामी जङ्गलमा यो देशमा गणतन्त्र चाहिन्छ भनेर हामी जङ्गलमा बन्दुक बोकेर लड्दै थियौँ आर्मी पुलिससँग, यो चाहिँ राज्यको सँग अथवा यो शासन व्यवस्थासँग। तर उहाँ चाहिँ यहाँ काठमाडौँमा चाहिँ यो देशमा गणतन्त्र चाहिन्छ भनेर चाहिँ टायर बोकेर चाहिँ हैन उहाँ चाहिँ आन्दोलनमा हुनुहुन्थ्यो। यो देशमा गणतन्त्र त्यति बेला चाहिन्छ भन्ने मान्छे हो कुन्दन काफ्ले भनेको। एउटा युवाहरूको आशा, युवाहरूको भरोसा अथवा सबैले चाहेको, सबैको चाहना, सबैको एउटा चाहिँ प्रिय मान्छे हो। त्यो हिसाबमा उहाँको प्रतिद्वन्दीको हिसाबमा अर्कोतिर हामी एमालेका हेऱ्यौँ भने हिजो गाउँपालिकामा सामान्य काम पनि गर्न नसकेर एउटा सडकमा चाहिँ एम्बुलेन्ससम्म नचलेर जनताले कठालो समाएर चाहिँ घिसारेको सामाजिक सञ्जालमा हामीले हैन देखेकै हो हैन। एउटा जनताले चाहिँ खानेपानी चाहियो भनेर चाहिँ चरिकोटमा जाँदा पुलिस लगाएर थुनाउँदा हैन मेलुङका सबै मान्छे आएर चाहिँ चरिकोटको साधोबाट चोकमा गाग्री लिएर चाहिँ अध्यक्षको विरुद्धमा नाराबाजी गरेको कुरा हामीले देखेकै हो। त्यो भएको एउटा गाउँपालिका राम्रोसँग चलाउन नसक्ने मान्छेको प्रतिस्पर्धा हैन कुन्दन काफ्लेसँग हुन सक्दैन हैन। अर्को क्षेत्रतिर हेर्ने भने पनि त्यही हो हैन। एउटा निष्ठाको हिसाबले, एउटा इमान्दारिताको हिसाबमा, एउटा जातीयताको हिसाबमा पनि एउटा अलि जनजाति क्लस्टरको एउटा मात्र उम्मेदवार भएको हिसाबमा पनि हैन बर्मा लामाको जित चाहिँ सुनिश्चित छ जस्तो लाग्छ मलाई। समग्रमा हेर्दा यी कारणहरूले गर्दा गठबन्धनको जित सुनिश्चित छ हैन। त्यो सुनिश्चित छ, त्यो भएको हिसाबमा हामी मङ्सिर 4 कुरेर मात्र बसिरहेका छौँ अथवा हामी विजय घोषणा गर्न कुरेर मात्र बसिरहेका छौँ अनि विजयको हिसाबमा सुनिश्चित छ। हामी जित्ने, गठबन्धन जित्नेमा हामी ढुक्क छौँ। समग्र दोलखाको सन्दर्भमा र विशेष गरी जिरीको सन्दर्भमा मैले भन्नुपर्दा म जिरीको त्यहीँको कमिटीमा लामो समयसम्म काम गरेको हिसाबले मैले भन्नुपर्दा एउटा युवा जोस जाँगरको हिसाबले पनि मैले काम गर्ने समय भनेको यति बेला हो। मैले तपाईँहरूले मलाई चाहिँ अब 20 वर्षपछि अब 15 वर्षपछि यहाँहरूले चाहिँ मलाई मौका दिनुभयो भने म त्यति बेला काम गर्न नसक्ने अहिलेकै एउटा नेतृत्वहरूको सर्कलको चाहिँ हुन्छु। त्यो भएको हिसाबमा काम गर्ने जोस जाँगर, काम गर्ने ऊर्जा, काम गर्ने एउटा चाहिँ साथी सर्कलको हिसाबमा हैन यति बेला मैले काम गर्ने एउटा चाहिँ मेरो लागि सुनौलो चाहिँ एउटा अवसर छ। त्यो अवसरलाई यहाँहरूले चाहिँ एउटा चाहिँ रियालिटीमा परिवर्तन गर्नका लागि यहाँले मलाई चाहिँ मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। किनभने अब प्रदेशमा हेर्दा प्रदेशमा चाहिँ म अहिले मान्य हुँदैछु, समानुपातिक मान्य छु। म मान्य भएर चाहिँ मान्यमा मात्र नभएर चाहिँ भोलि अवसर हुँदा अथवा चाहिँ पार्टीले चाहँदा एउटा चाहिँ भोलि मन्त्री हुने सम्भावना पनि मेरो त्यत्तिकै छ हैन। किनभने यो आन्दोलनमा 12-13 वर्षको उमेरदेखि पार्टीमा लागेर म अहिलेसम्म मेरो कतै पनि चाहिँ जनताले खोट ल्याउने, कतै पनि पार्टीबाट दायाँ बायाँ, पार्टीको संस्थापन लाइनबाट दायाँ बायाँ मैले एक दिन भएको छैन। फेरि मैले जति दिन यो पार्टीमा छु जहिले पनि कार्यकारी भूमिकामा म छु। त्यो भएको हिसाबमा पनि जनताले त्यहाँको जनताले मलाई हेरिराख्नु भएको छ जस्तो लाग्छ मलाई। त्यो भएको हिसाबमा मैले चाहिँ भोलि प्रदेशमा जाँदा म आफू मन्त्री हुँदा अथवा म मन्त्री नहुँदा पनि साथी सरकारहरू एउटा सम्बन्धको हिसाबमा पनि यो गठबन्धनकै सरकार बन्ने हिसाबमा एउटा त्यहाँ पनि एउटा साथीहरूको चाहिँ एउटा त्यो ठाउँमा अथवा बजेट चाहिँ विनियोजन गर्ने हैसियतमा उहाँहरू हुनुहुन्छ। अब सङ्घमा हेर्दा पनि एउटा सम्बन्धको हिसाबमा चाहिँ एउटा राम्रो सम्बन्ध व्यक्तिगत हिसाबमा अहिलेसम्म नेताहरूलाई मैले चाहिँ यो गरिदेऊ, ऊ गरिदेऊ अथवा मलाई यो गरिदेऊ भनेर केही पनि मागेको छैन। भोलि म मान्य भएर आउँदा मैले जिरीको लागि माग्ने हो, मैले समग्र दोलखाको लागि माग्ने हो हैन। त्यो हिसाबमा उहाँहरूले चाहिँ भोलि म काम गरेर चाहिँ मैले जितेर अथवा म समानुपातिक मान्य आएर चाहिँ जाँदा मलाई त्यो जाने अथवा मान्य हुने चुनौती तपाईँले दिनुहोस्, मत दिनुहोस्, त्यो चुनौती तपाईँले दिनुहोस्। म चाहिँ मेरो कार्यकाल सकिँदै जाने बेला हैन अहिले अरू नेताहरूले जस्तो तपाईँलाई गाली गर्ने मौका दिने छैन। म जाने बेला म मेरो कार्यकाल सकिँदै गर्ने बेला तपाईँलाई ताली पिटेर एउटा चाहिँ तपाईँको मुखमा चाहिँ एउटा त्यो मुस्कान ल्याउने त्यो काम गर्न, त्यो लेभलसम्म काम गर्न म तत्पर छु, तयार छु। किनभने म राजनीतिबाट भाग्ने अथवा एकपटक समानुपातिक मान्ने भएर चाहिँ म जाने होइन। किनभने मेरो राजनीतिक जीवन अहिलेसम्मको भन्दा पनि मेरो पछिको चाहिँ सम्मको चाहिँ अझ राजनीतिक यात्रा धेरै लामो भएको हिसाबमा मलाई पछिको लागि पनि अहिले राम्रो गर्नुपर्ने छ। मलाई अहिले राम्रो गर्ने, राम्रो गरिसकेपछि म राजनीतिबाट रिटायर हुने होइन। त्यो भएको हिसाबमा यहाँहरू सबैले मलाई चाहिँ गोलाकारभित्रको 78 मतदान गर्नुहुनेछ। गठबन्धनलाई जिल्लामा प्रत्यक्षको हिसाबमा चाहिँ गठबन्धनले भोट हाल्नुहुनेछ। सङ्घमा गोलाकारभित्रको 78 भएकोमा छाप हालेर यहाँले गङ्गा कार्कीलाई जिताउनुहुनेछ। अब यता क्षेत्र नम्बर कको हिसाबमा चाहिँ रुखमा भोट हालेर चाहिँ कुन्दन काफ्लेले जिताउनु हुनेछ र यता क्षेत्र नम्बर 2 को हिसाबमा रुखमा भोट हालेर चाहिँ बर्मा लामालाई यहाँले जिताउनु हुनेछ र समानुपातिकको चाहिँ जिल्लाभरिको भोट चाहिँ गोलाकारभित्रको 78 मा भोट हालेर माओवादी केन्द्रलाई चाहिँ
जिताउनु नै छ अथवा चाहिँ मलाई यहाँले चाहिँ सदनमा छिरेर यहाँहरूको कुरा राख्ने या अहिलेसम्म भएको नीति निर्माण तहमा चाहिँ केही आफ्नो नयाँ कुराहरू राख्ने अथवा चाहिँ समग्र दोलखाको विकासमा चाहिँ भोलि चाहिँ मैले बोल्ने एउटा अवसर अथवा काम गर्ने एउटा अवसर यहाँहरूले दिनु नै छ भन्ने मैले विश्वास लिएको छु। पहिलो भेटमै भुतोकै म पनि देख्न थाले नानीदै सपनी माया तिमी आडैमा बस्दा माया तिमी आडैमा बस्दा जाडो भई हावाले हानेर ओडे हुन्छ पछ्यौरी तानेर। नमस्ते, म लोक गायिका प्रमिला दोङ। तपाईहरु हेर्दै हुनुहुन्छ गीत संगीत टिभी। सम्पूर्णमा म गठबन्धनको तर्फबाट सङ्घमा गङ्गा कार्की, प्रदेश कमा कुन्दनराज काफ्ले र प्रदेश खमा बर्मा लामालाई मतदान दिए। तपाईले गठबन्धनले विजय गराएको खण्डमा जनताका आधारभूत कुराहरूमा, समाजका आधारभूत कुराहरूमा, देशको आधारभूत कुराहरूमा र सम्पूर्ण मतदाताहरूलाई सुख दुःखमा साथ दिँदै समृद्ध दोलखा निर्माणको अभियानमा, पर्यटनको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा काम गर्ने कुरा तपाईहरुलाई वचनबद्धता जाहेर गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार, म गङ्गा कार्की विश्व। म चाहिँ नेकपा माओवादीको पोलिट ब्युरो सदस्य, गठबन्धनको अहिले प्रतिनिधि सभाको उम्मेदवार र म चाहिँ यो निर्वाचनमा उम्मेदवारको रूपमा उठेको छु र अब मङ्सिर 4 गते हुने निर्वाचनमा सिङ्गो दोलखा जिल्लावासी त चाहिँ देश विदेशमा रहनुहुने सबै मतलब चाहिँ जिल्लामा आएर मेरा लागि र गठबन्धनका लागि यो राष्ट्रको सेवा गर्नका निम्ति मलाई एकपटक मौका दिनुहुनेछ। सबैले मलाई चाहिँ भोट हालेर विजय गराउनुहुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु र आशा अपेक्षा राख्न चाहन्छु। नमस्कार, म बर्मा लामा गठबन्धनको तर्फबाट प्रदेश खको उम्मेदवार हुँ। मलाई यहाँहरूले मतदान गरेर विजय गराउनु होला। हाम्रो गठबन्धन दलमा नेकपा माओवादीको तर्फबाट गङ्गाबहादुर कार्की प्रतिनिधि सभामा उठ्नु भएको छ। त्यस्तै प्रदेश कबाट कुन्दनराज काफ्ले उठ्नु भएको छ। हाम्रो गठबन्धनको तीनैजना उम्मेदवारलाई जिताएर अगाडि बढाउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।